Hello, class 10. Welcome to our EPH class. Today we will continue our second chapter. है सेकेन्ड च्याप्टर हामी कन्टिन्यू गर्छौँ. हामीले योभन्दा अघिल्लो च्याप्टरमा चाहिँ अब अर्को टपिकमा योभन्दा अघिल्लो क्लासमा के डिस्कस गऱ्यौँ भन्दा पपुलेसन मेजरमेन्ट कसरी गर्ने, त्यसमा हामीले बर्थको फर्टिलिटी रेट मेजरमेन्टको कुरा गऱ्यौँ. त्यसै गरी डेथ रेटको मेजरमेन्ट को कुरा गऱ्यौँ, माइग्रेसनको मेजरमेन्टको कुरा गऱ्यौँ. त त्यसका साथै अरू पनि जस्तै क्रुड बर्थ रेट अनि त्यसै गरी एज स्पेसिफिक फर्टिलिटी रेट, त्यसै गरी जेनरल फर्टिलिटी रेट, टोटल फर्टिलिटी रेट जस्ता खालकाहरू सबै मिसाएर हामीले अगाडि पढेकाहरूलाई मिसाएर एउटा एग्रिगेट एउटा के हुन्छ भन्दाखेरि ओभरअल पिक्चर पनि निकाल्न सकिन्छ क्या. त्यो त माथिको कुरा र मेटेरियल्सहरू जस्तै भयो, या भनौँ त्यसले पनि केही आइडियाजहरू दियो, तर त्यसलाई पनि कम्बाइन गरेर हामीले नयाँ नयाँ आइडियाजहरू निकाल्न सक्छौँ कि नयाँ कुराहरू पनि हेर्न सक्छौँ. त तिनको बारेमा हामी आज पढ्न गइरहेका छौँ. पहिलो चाहिँ हेर, रेट अफ नेचुरल इन्क्रिज. नेचुरल इन्क्रिज भनेको पपुलेसन इन्क्रिज हुने. हामीले इन्क्रिज मात्रै भनेको छैन है, नेचुरल इन्क्रिज भनेको छ. त्यही भएर अब आफै सोच त, पपुलेसन इन्क्रिज केले गर्छ? बर्थले गर्छ. अभियसली डेथले के गर्छ? घटाउँछ. त रेट अफ नेचुरल इन्क्रिज भनेको अब इन्क्रिज कतिले भयो त? मानौ कुनै एउटा ठाउँमा 100जना मान्छे भनौँ बच्चा जन्मियो अरे, त्यसमध्ये 15जना मऱ्यो अरे, त कतिले पपुलेसन त्यसको इन्क्रिज भयो भन्दा 85ले 85ले त इन्क्रिज भयो नि त त्यो ठाउँको पपुलेसन हो. त्यही मेजरमेन्ट हामी के गर्छौँ भन्दाखेरि रेट अफ नेचुरल इन्क्रिजले चाहिँ मेजर गर्छ. त्यसको लागि नेचुरल इन्क्रिज भनेकै बर्थ माइनस डेथ हुन्छ, नम्बर अफ बर्थ माइनस नम्बर अफ डेथ हुन्छ. त भन्नुको अर्थ डेथभन्दा बर्थ कतिले बढी छ त? त्यो नै के भयो भन्दाखेरि चाहिँ नेचुरल इन्क्रिज भयो. र कसरी निकालिन्छ भन्दाखेरि नेचुरल इन्क्रिज निकाल्ने फर्मुला हेर, क्रुड बर्थ रेट माइनस क्रुड डेथ रेट डिभाइडेड बाई 1000 इन्टु 100% गरिन्छ. यो फर्मुला लगायो भने हामीले रेट अफ नेचुरल इन्क्रिज निकाल्न सक्छौँ. त्यसै गरी हेर, पपुलेसन ग्रोथ रेट त कमन हो. नेपालको पपुलेसन ग्रोथ पढाएको छ तिमीहरूले 2.54% छ. त्यो पहिलेको तुलनामा अहिले घट्दै आइरहेछ. तर पनि त्यसै गरी त्योभन्दा पनि मुनि अब 2068 2058को डाटा दिँदै थियो. 2068को डाटा चाहिँ कति छ भन्दाखेरि 1.35% पर एनम छ. त अब त्यो कसरी निकालिन्छ भन्दाखेरि कुनै पनि ठाउँको पपुलेसन कसले चाहिँ मेजर गर्नलाई मद्दत पुर्याउँछ त भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा कतिले पपुलेसन बढ्यो भन्ने कुरा बर्थ डेथभन्दा बर्थ कति धेरै छ प्लस माइग्रेसनले पनि जनाउँछ कि जनाउँदैन? जनाउँछ. त्यही भएर पपुलेसन ग्रोथ रेट चाहिँ हामी कसरी निकाल्छौँ रे भन्दाखेरि नेचुरल इन्क्रिज प्लस नेट माइग्रेसन रेट. हेर, नेचुरल इन्क्रिजले पनि पपुलेसन इन्क्रिज देखायो, तर नेचुरल केसमा मात्रै. त्यसमा नेट माइग्रेसन भनेको आर्टिफिसियल थपिदेऊ त भनेपछि रेट अफ नेचुरल इन्क्रिजमा नेट माइग्रेसन रेट थपिदियो भने त्यसलाई 1000ले डिभाइड गरेर 100%सँग मल्टिप्लाई गर्यो भने पपुलेसन ग्रोथ रेट आउँछ. र नेपालको 2011 ADको पपुलेसन ग्रोथ रेट कति छ भन्दा 1.35% पर एनम छ. अब पपुलेसन डबलिङ टाइमको बारेमा कुरा गरौँ है. पपुलेसन डबलिङ टाइम भनेको कुनै पनि ठाउँको पपुलेसन कति टाइममा डबल हुन्छ रे, त्यो रेटलाई या भनौँ त्यो टाइमलाई हामी के भन्छौँ? पपुलेसन डबलिङ टाइम. यसको धेरै सजिलो फर्मुला छ, किनकि यो क्यालकुलेसन गरेर निकाल्न सकिन्छ है. यदि पपुलेसन ग्रोथ चाहिँ 1% भयो भने 70 वर्षमा चाहिँ त्यसको त्यो ठाउँको पपुलेसन डबल हुन्छ. तिमीहरूले कम्पाउन्ड इन्ट्रेस्ट या पपुलेसन ग्रोथको फर्मुला लगायो भने ठ्याक्कै 70 आउँछ, ठ्याक्कै पपुलेसन डबल हुनलाई. अनि त्यसै गरी चाहिँ अब मानव पपुलेसन ग्रोथ रेट चाहिँ फरक भइदियो भने 70लाई पपुलेसन ग्रोथ रेटले डिभाइड गर्नुपर्छ अनि हाम्रो एन्सर आउँछ है पपुलेसन डबलिङ टाइम. अब यहाँ इक्जाम्पल हेर है, किनकि एउटै कुरामा चाहिँ एउटै क्वेसनमा त्यो हामीले माथि पढेको तिनटै रेट अफ नेचुरल इन्क्रिज, पपुलेसन ग्रोथ रेट र पपुलेसन डबलिङ टाइम इन्क्लुड गर्न सकिन्छ. त्यही भएर एउटै न्युमेरिकलमा चाहिँ यहाँ दिएको छ. जस्तै क्वेसनले के भन्यो भन्दा सेन्सस इयर 2011 ADमा नेपालको चाहिँ क्रुड बर्थ रेट 22.4, क्रुड डेथ रेट 7.3 र नेट माइग्रेसन रेट चाहिँ -1.6 पर 1000 थियो.
भने रेट अफ नेचुरल इन्क्रिज, पपुलेसन ग्रोथ रेट र पपुलेसन डबलिङ टाइम चाहिँ निकाल्नुहोस् भन्यो अरे। अब हामीलाई थाहा छ क्रुड बर्थ रेट भनेको 22.4 दिएको छ, क्रुड डेथ रेट भनेको 7.3 दिएको छ, नेट माइग्रेसन रेट -1.6 दिएको छ। अब रेट अफ नेचुरल इन्क्रिज निकाल्न भने, पपुलेसन ग्रोथ रेट निकाल्न भने, पपुलेसन डबलिङ टाइम निकाल्न भने छ फर्मुला अनुसार। रेट अफ नेचुरल इन्क्रिजको फर्मुला के हो? CBR माइनस CDR बाई 1000 इन्टु 100%। त हामीले 22.4 माइनस 7.3 डिभाइडेड बाई 1000 इन्टु 100% भयो। यसलाई क्यालकुलेसन गर्यो भने ठ्याक्कै कति आउँछ? 1.51% चाहिँ रेट अफ नेचुरल इन्क्रिज आउँदो रहेछ। त्यसपछि चाहिँ पपुलेसन ग्रोथ रेट निकाल्न के गर्नु पर्यो? CBR माइनस CDR बाई 1000 इन्टु 100% भनेको त RNI हो। त सिम्पल भाषामा CBR माइनस CDR प्लस NMR डिभाइडेड बाई 1000 इन्टु 100% गर्ने हो भने पपुलेसन ग्रोथ रेट आउँछ 22.4 माइनस 7.3 प्लस माइनस 1.6 डिभाइडेड बाई 1000 इन्टु 100% भयो। त्यसलाई क्यालकुलेसन गरेर 1.35% चाहिँ पपुलेसन ग्रोथ रेट आयो नेपालको। अब पपुलेसन डबलिङ टाइम भनेको चाहिँ 70 डिभाइडेड बाई पपुलेसन ग्रोथ रेट हुन्छ। त्यही भएर 70 डिभाइडेड बाई 1.35 गर्दाखेरि 51.85 इयर्स भन्नुको अर्थ यही रेटमा यदि पपुलेसन इन्क्रिज हुँदै जाने हो भने नेपालको पपुलेसन चाहिँ डबल हुनलाई 51.85 इयर्स लाग्दो रहेछ। अब सेक्स रेसियोको बारेमा कुरा गरौँ। सेक्स रेसियो भनेको चाहिँ रेसियो अफ मेल पपुलेसन इज टु रेसियो अफ फिमेल पपुलेसन। भन्नुको अर्थ एउटा फिमेल पपुलेसन बराबर कतिवटा मेल पपुलेसन हुन्छ भन्ने कुरा चाहिँ सेक्स रेसियोले दिन्छ। हामी चाहिँ एउटा भन्दा पनि 100 वटा फिमेल पपुलेसन बराबर कतिवटा मेल पपुलेसन हुन्छ त्यो चाहिँ निकाल्छौँ है। अब यहाँ क्वेसन दिएको छ, जस्तै नेपालमा मेलको पपुलेसन चाहिँ 1,28,49,041 थियो अरे 2011 को सेन्सस अनुसार, र फिमेलको पपुलेसन चाहिँ 1,36,45,463 थियो अरे 2011-18 में। अब हामीलाई के भन्यो? सेक्स रेसियो निकाल। मेल पपुलेसन फिमेल पपुलेसन लेख्यौँ, सेक्स रेसियो अब निकाल्छौँ। अब सेक्स रेसियोको फर्मुला के हुन्छ? टोटल नम्बर अफ मेल पपुलेसन बाई टोटल नम्बर अफ फिमेल पपुलेसन इन्टु 100 हुन्छ। पर्सेन्ट भनौँ न, या 100% भनौँ त 1,28,49,041 डिभाइडेड बाई 1,36,45,463 इन्टु 100% गर्दा 94.16 हुन्छ। भन्नुको अर्थ 100 जना फिमेल भयो भने फिमेलको तुलनामा नेपालमा 94.16 चाहिँ मेलहरू छन्। भन्नुको अर्थ फिमेलभन्दा मेलको पपुलेसन के छ अरे भन्दा अलिक कम छ। अब डिपेन्डेन्सी रेसियोको बारेमा कुरा गरौँ। डिपेन्डेन्सी रेसियोको बारेमा तिमीहरूले क्लास 9 मै 8 मै पढाएको छ। डिपेन्डेन्ट पपुलेसन भनेको चाहिँ 0 देखि लिएर 15 इयर्ससम्मको र 60 वर्ष या 60 भन्दा माथिकोलाई बनाउँछ। किनकि उनीहरू इकोनोमिकली एक्टिभ हुँदैनन्, भनेको पैसा कमाउने ओर्ने एक्टिभिटिजहरू एकदमै कम हुन्छ। किनकि पैसा कमाउने उमेर भनेको 16 इयर्सदेखि हामी कतिसम्म मान्छौँ भन्दा 59 सम्म मान्छौँ। त त्यो एज भयो इन्डिपेन्डेन्ट। तर 0 देखि 14 र 60 वा 60 भन्दा बढी चाहिँ के भयो भन्दाखेरि चाहिँ डिपेन्डेन्ट पपुलेसन भयो। अब हामी त्यही गर्छौँ, डिपेन्डेन्ट पपुलेसन चाहिँ कति छ, त्यसको रेसियो इन्डिपेन्डेन्टसँग कति छ भन्ने कुराको रेसियो निकाल्नु नै डिपेन्डेन्सी रेसियो हो। यो चाहिँ यसलाई चाइल्ड डिपेन्डेन्सी रेसियो या ओल्ड डिपेन्डेन्सी रेसियो भनेर डिभाइड गर्न सकिन्छ। ओभरअलमा डिपेन्डेन्सी रेसियो भनेको चाइल्ड र ओल्ड दुवै मिसायो भने डिपेन्डेन्सी रेसियो आउँछ। यसको फर्मुला छ हेर, डिपेन्डेन्सी रेसियो DR बराबर चाइल्ड डेभलपमेन्ट पपुलेसन या भनौँ चाइल्ड डिपेन्डेन्ट पपुलेसन जो 0 देखि 14 छ प्लस ओल्ड डिपेन्डेन्ट पपुलेसन 60 वा 60 भन्दा बढी छन् डिभाइडेड बाई इन्डिपेन्डेन्ट पपुलेसन 15 इयर्सदेखि 59 इयर्ससम्मका इन्टु 100। क्वेसन हेर, 2068 BS मा नेपालमा चाइल्ड पपुलेसन चाहिँ कति थियो? 92,48,246 थियो भने एडल्ट पपुलेसन चाहिँ या भनौँ यो चाहिँ के भयो? इन्डिपेन्डेन्ट पपुलेसन 15 to 59 चाहिँ 1,50,91,848 र एल्डरली पपुलेसन चाहिँ 60 वर्ष वा त्योभन्दा माथिका चाहिँ 21,54,410 थियो अरे। भन्नुको अर्थ सोलुसन हामीले लेख्यौँ हेयर, टोटल नम्बर अफ चाइल्ड पपुलेसन P0 to 14 92,48,246, टोटल नम्बर अफ एडल्ट पपुलेसन
15 to 59 1,50,91,848 अनि टोटल नम्बर अफ ओल्ड पपुलेसन चाहिँ 21,54,410 छ। डिपेन्डेन्सी निकाल्न भन्यो हामीलाई थाहा छ डिपेन्डेन्सी रेसियोको फर्मुला के हो, चाइल्ड डिपेन्डेन्ट पपुलेसन प्लस ओल्ड डिपेन्डेन्ट पपुलेसन बाई इन्डिपेन्डेन्ट पपुलेसन इन्टु 100 अनि 92 अब भ्याल्यु हाल्यौँ कति आयो 75.56 आयो। त सिम्पल भाषामा अब के डिपेन्डेन्सी रेसियोबाट के थाहा पायौँ भन्दाखेरि 100जना चाहिँ इन्डिपेन्डेन्ट पपुलेसनमा नेपालमा 75 जना के छ अरे भन्दाखेरि चाहिँ डिपेन्डेन्ट पपुलेसन छ भन्नुको अर्थ त्यो पनि ठिकै मानिन्छ, किनभने हाम्रो देशमा अहिले डिपेन्डेन्ट पपुलेसन भन्दा इन्डिपेन्डेन्ट पपुलेसन्सहरू धेरै छन् भन्नुको अलिकति सस्टेन हुन सकिने अवस्था छ भन्ने कुरा चाहिँ डिपेन्डेन्सी रेसियोले दिन्छ। अब हामी यो पढिसकेपछि हामी एक्सर्साइज हेर्छौँ है। अब एक्सर्साइज हेर, एक्सर्साइजमा चाहिँ क्वेसन के छ तिमीहरूले गर्नुपर्ने भन्दाखेरि हामीले यिनीहरूमा कति क्वेसन्सहरू गरिसकेका छ, तर अब ग्रुप ए को सर्ट क्वेसन हेर। हामीलाई चाहिँ फर्स्ट तिमीहरूले गर्ने 11 नम्बर राइट द फर्मुला टु क्यालकुलेट पिजिआर। पिजिआर भनेको हो पपुलेसन ग्रोथ रेट। सेकेन्ड हेर, इफ पिजिआर भनेको पपुलेसन ग्रोथ रेट अफ नेपाल इज 1.35% पर एनम आफ्टर हाउ मेनी इयर्स विल द पपुलेसन अफ द कन्ट्री बी डबल भनेको तिमीहरूले के निकाल्नु पर्यो, पपुलेसन डबलिङ टाइम। सेकेन्ड अब थर्ड नम्बरमा हेर, हु आर कल्ड चाइल्ड डिपेन्डेन्ट। हेर हामीले ओल्ड डिपेन्डेन्ट र चाइल्ड डिपेन्डेन्ट पढाएको छ। अब एज ग्रुप तिमीहरूले लेख्नु पर्यो। अब यो तीनटा कुरा तिमीहरूले बीमा एमा गरे पुग्छ। अब बीमा चाहिँ क्वेसन हेर तिमीहरूले 3 नम्बर गर्नु पर्यो, लिस्ट आउट द टेक्निक्स अफ माइग्रेसन मेजरमेन्ट, एक्सप्लेन एनी 2 अफ देम इन सर्ट। अनि त्यसै गरी चाहिँ तिमीहरूले 4 नम्बर पनि गर्नु पर्यो, वाट इज डिपेन्डेन्सी रेसियो, हाउ डज डिपेन्डेन्सी रेसियो इन्फ्लुएन्स अन इकोनोमिक प्रोस्पेरिटी अफ द कन्ट्री। अब यसलाई कसरी भन्ने भन्दा डिपेन्डेन्सी रेसियोले इन्फ्लुएन्स गर्नु भनेको डिपेन्डेन्सी रेसियो टेल्स अस द रेसियो अफ dependent population to independent population. If dependency ratio is found to be greater than 1 or less than we can say that greater than or less than 100. If the dependency ratio is found to be less than 100, we can say that the country is still in developing stage or development stage, as the number of dependent population to independent population is less than the 100. It means that per 100 independent population we have fewer number of dependent population. But if the value of dependency ratio becomes greater than 100, then the problems arises, because from there we see that the population of the country consists of mainly the independent population who cannot help directly for the development of the nation. Hence the country has to suffer much problems if it has dependency ratio more than 100. In this way dependency ratio influence on economic prosperity of the country. Now next question, see here guys, what types of problem are observed on housing? You don't have to do this. अब नेक्स्ट हेर है, तिमीहरूले यसमा चाहिँ सी नम्बरमा कुनै गर्नु पर्दैन। तिमीहरूले चाहिँ डी नम्बरमा चाहिँ 2 नम्बर गर्नु, रेट अफ नेचुरल इन्क्रिज र पपुलेसन ग्रोथ रेट बिच डिफ्रेन्सेस। त्यसको तिमीहरूले पहिला फर्स्टमा डेफिनेसन फर्मुला लेख्ने, बाँकी चाहिँ तिमीहरूले सोचेर लेख्ने है। अनि सर्ट नोट्स भनेको छ पपुलेसन डबलिङ टाइममा सर्ट नोट्स गर्नु, अरू अनि सेक्स रेसियोमा चाहिँ सर्ट नोट्स गर्नु है। अनि न्युमेरिकल्स हेर, न्युमेरिकल्स चाहिँ तिमीहरूले कुन गर्नु भन्दाखेरि अब हामीले पढेको मात्रै तिमीहरूलाई दिन्छु गर्नलाई। जस्तै तिमीहरूले चाहिँ क्वेसन नम्बर 8 नम्बर गर्ने है। 8 नम्बरमा सेन्सस 2001 मा हामीले अघि इक्जाम्पलमा पनि हेरिसक्यौँ त्यो गर्ने। अनि 9 नम्बर पनि गर्ने, एकदमै इम्पोर्टेन्ट छ। 10 नम्बर सेक्स रेसियो सोधेको रहेछ, त्यो पनि गर्ने, र डिपेन्डेन्सी रेसियो पनि सोधेको छ, त्यो पनि गर्ने। यसरी यति चाहिँ तिमीहरूले प्रब्लम गर्यो भने धेरै कुरा सिक्छ। ल आज यति गरौँ। थ्याङ्क यू गाइज। अब हामी चाहिँ अलिकति ल्याङ्ग्वेज पोर्सनमा नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। अहिलेलाई थ्याङ्क यू, बाई।